नमस्ते सम्पूर्ण साथीहरुलाई आज म तपाईलाई सिकाउन गइरहेको छु कि जेटी वाईफाई एसटीसीपीको कसरी पासवर्ड चेन्ज गर्ने भन्ने विषयमा सबैभन्दा तपाईलाई आईपी एड्रेस थाहा हुनु पर्यो तपाईको जुन तपाईको राउटरको पछाडीपट्टि हुन्छ आईपी एड्रेस त्यसलाई यहाँ लगाउन सक्नुहुन्छ तपाई क्रोम ब्राउजरमा गएर क्रोम ब्राउजरमा गइसकेपछि तपाईले जुन आईपी एड्रेस छ त्यो लगाउनुहोस् मेरो चाहिँ यति छ त्यो भएर मैले यति लगाएर आएको छु 192.168.0.1 छ यदि चाहिँ सर्च गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ जेटी भनेर यसरी आउनुछ र तपाईकै राउटरको पछाडी हुनेछ तपाईको पासवर्ड पनि त्यो पासवर्ड लगाएर लगइन गर्नुस् लगइन गरिसकेपछि तपाईले यस्तो फेस देख्न सक्नुहुन्छ इन्टरफेस र तपाईले यस्तो देखिसकेपछि तपाईले यहाँ भित्र देख्न सक्नुहुन्छ सबै कुराको स्पिड कति छ भनेर र तपाई चेन्ज गर्नको लागि चाहिँ तपाईले सेटिङमा जानु पर्ने हुन्छ वाईफाई को सेटिङ भनेर त मुनि लेखेको छ माथिको सेटिङ हैन मुनिको सेटिङमा तपाईले थिचेर जान सक्नुहुन्छ गइसकेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ दुईटा माथिल्लो भनेको चाहिँ 4G वाईफाई हो र तल्लो भनेको चाहिँ 5G वाईफाई हो तपाईले र यो दुबै वाईफाई को एउटैको मात्र चेन्ज गर्न सक्नुहुन्छ कि 5G को चेन्ज गर्ने हो कि 4G को चेन्ज गर्ने हो कि दुबै गर्ने हो तपाईले यसमा गएर तपाईले लगाउन सक्नुहुन्छ तपाईको पासपोर्टलाई तपाईले काटेर काट्नुहोस् त्यो पासपोर्टलाई काटिसकेपछि तपाईले मजाले हेर्नुहोस् सबै अनि हेरेपछि एउटा बिना मिस्टेक गर्नु पर्यो मिस्टेक भयो भने तपाईले फेरि रिस्टार्ट गर्नुपर्छ वाईफाई त्यो भएर तपाईले फेरि मजाले हेर्नुहोस् आफ्नो पासपोर्ट के लगाउनु भएको छ त्यसलाई मजाले रिपिट गरेर हेर्नुस् काटेर तपाईले यहाँ पासपोर्ट लगाउन सक्नुहुन्छ म चाहिँ यहाँ लगाउँदै छु काटेर मेरो हिसाबले र लगाइसकेपछि मुनतिर पनि तपाईले 5G मा पनि तपाईले काट्न सक्नुहुन्छ काटेर मजाले काटेर त्यसलाई अर्कै कुनै नाम राख्न सक्नुहुन्छ तपाईको नाम आफ्नो @ राखेर राख्दा पनि हुन्छ र त्यति गरिसकेपछि तपाईले त्यति गरेपछि अप्लाई गर्नुस् अप्लाई गरेपछि तपाईको पासवर्ड चेन्ज हुनेछ र चेन्ज भइसकेपछि या लोडिङ के देखाइराछ र अब तपाईले आफ्नो वाईफाई मा जानुस् वाईफाई को बन्द हुन्छ र त्यसलाई वाईफाई को मै थिच्नुस् तपाईको वाईफाई करेन्ट देखाउँछ तर त्यो पासवर्ड मिलेको हुँदैन त्यही भएर तपाईले यताको डट जस्तो देखाएको छ त्यसमा थिच्नुस् त्यहाँ थिचेपछि रिमूभ गर्दिनुस् र अब जुन पासवर्ड तपाईले लगाउनु भएको छ वाईफाई को 5G 4G को त्यो दुबैलाई चाहिँ तपाईले रिमूभ गर्नुस् रिमूभ गरिसकेपछि त तपाईले जुन लगाउनु भएको थियो पासवर्ड त्यसलाई फेरि तपाईले लगाउन सक्नुहुन्छ तपाईले पासवर्ड लगाउनुस् पासवर्ड लगाएपछि तपाईको फेरि लगइन देखाउने छ र भिडियोलाई राम्रो लागे लाइक कमेन्ट गर्न सक्नुहुन्छ धन्यवाद